प्रदेश प्रदेश बाहेक अरू छवटा प्रदेशमा सरकार गठनको प्रक्रिया सुरु भएको छ सा। सातवटै प्रदेशमा कुनै पनि दलको एकल बहुमत छैन प्रदेश एक बागमती गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका प्रमुखले सरकार गठनको आह्वान गरिसकेका छन् कुनै पनि दलको बहुमत नहुँदा प्रदेश प्रमुखले नेपालको संविधान धारा एक सय अडसट्ठीको उपधारा दुई बमोजिम दुई वा त्योभन्दा धेरै दलको समर्थनमा प्रदेशसभा सदस्यलाई मुख्यमन्त्री पदमा दावी पेश गर्न आह्वान गरेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही पु छब्बिस गते प्रतिनिधि सभामा विश्वासको मत लिने तयारी छ उनले विश्वासको मत लिएपछि मात्रै प्रदेशमा सत्ता साझेदारी दलहरूबिच सहमति कायम गरेर मुख्यमन्त्रीमा दावी प्रस्तुत गर्ने तयारी भएको थियो तर तिनवटा प्रदेश प्रमुखले त्यसअघि नै प्रदेशमा मुख्यमन्त्रीको पदका लागि दावी पेस गर्न आह्वान गरेका हुन् प्रदेश एकमा यसअघि नै पसिपु चौबिस गते पाँच बजे भित्र मुख्यमन्त्री पदका लागि दावी पेश गर्न आह्वान गरिएको छ त्यस्तै बागमती र गण्डकी प्रदेशमा पुष पच्चिस गते चार बजे भित्र दावी पेश गर्न भनिएको छ सुदूरपश्चिम र कर्णाली र लुम्बिनी प्रदेशका प्रमुखले पुष सत्ताइस गते बुधबार चार बजे भित्र मुख्यमन्त्रीका लागि दावी पेश गर्न आह्वान भएको छ